रिट निवेदक भारती शेर्पा विरुद्ध राष्ट्रपति को कार्यालय शीतल निवास काठमाडौं समेत भएको उत्प्रेषण परमादेश को रिट निवेदन में आज सर्वोच्च अदालत को पूर्ण इजलास सम्माननीय कायम मुकायम प्रधान न्यायाधीश श्री ईश्वर प्रसाद खतिवाड़ा, माननीय न्यायाधीश श्री सपना प्रधान मल्ल, माननीय न्यायाधीश डाक्टर श्री कुमार चुडाल को पूर्ण इजलासबाट नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम त्याय बमोजिमको रिट आदेश जारी भएको छ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रत्यर्थी मध्येका रिगल ढकाललाई कर्तव्य ज्ञान मुद्दामा सुरु बाँके जिल्ला र उच्च अदालत तुल्सीपुर नेपालगञ्ज इजलासबाट हुने ठहर गरिएको जन्म कैदको सजाय मध्ये भुक्तान गर्न बाँकी कैद सजाय कट्टा गर्ने, कम गर्ने, छुट्याउने गरी भएका काम कारवाही, सम्माननीय राष्ट्रपतिबाट भएको निर्णय र सो सम्बन्धी पत्राचारहरू समेत उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। निज प्रत्यर्थी रिगल ढकाललाई तत्काल पक्राउ गरी माथि उल्लेख भए बमोजिमको कर्तव्य ज्यान मुद्दामा ठहर भएको जन्म कैद मध्ये निजबाट असुलुपुर हुन बाँकी देखिएको 11 वर्ष 11 महिना 5 दिन कैद निजलाई कारागारमा राखी कानुन बमोजिम असुल गर्नु भनी प्रत्यर्थीहरूका नाममा परमादेश जारी हुने ठहर छ। कैद कट्टी गर्ने, कम गर्ने, छुट्याउने वा मिनाहा दिने जस्ता काम कारवाही र निर्णयहरू गर्दा कानुनद्वारा निर्धारित प्रतिशतको सीमा बन्देजका अतिरिक्त पीडितको हक संरक्षित रहने गरी निजको सहमति मन्जुरी समेत लिई पीडितलाई सामाजिक पुनस्थापना र क्षतिपूर्ति सहितको न्याय प्राप्त भएको अवस्था सुनिश्चित गरी यस अदालतको आदेश र प्रतिपादित सिद्धान्तहरू सहित कानुनमा उल्लेख भएका अन्य शर्तहरू समेतको समुचित रूपमा अनुसरण गरी तथा आवश्यकता अनुसार सार्वजनिक हित चासो र सरोकारका विषयतर्फ समेत दृष्टिगत गरी सजाय कम गर्ने वा घटाउने छुट दिने निर्णय गर्नु र यसरी गरिने निर्णयमा वस्तुगत आधार र उचित कारण अभिव्यक्त रूपमा खुलाएर मात्र निर्णय गर्ने गर्नु भनी प्रत्यर्थीहरूका नाममा परमादेश जारी हुने ठहर।